नमस्कार स्वागत छ तपाईँहरूलाई आजको यस कक्षामा मेरो नाम हो महादेव पराजुली आज हामी कक्षा चारको मेरो नेपाली विषय अन्तर्गत पाठ दुई धनको घमण्डको अभ्यासमा केन्द्रित हुनेछौँ ल लै त अब हामी कक्षा सुरु गर्छौँ आज हामी पाठ दुई धनको घमण्ड शीर्षकको कथाको अभ्यासमा केन्द्रित हुँदैछौँ अभ्यासमा पनि भाइ बहिनीहरू सबैजनाले ध्यान दिनुहोला सात नौ दस र एघारको आज हामी चर्चा गर्दैछौँ ल है त अब म अभ्यास साततिर लागि तपाईँहरूले पनि अभ्यास सात होला अभ्यास सातमा भनिएको छ अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर अब हामीले जान्नुपर्छ यहाँ लेखिएको छ अर्थ खोल्ने गरी भनेर यो भनेको के हो त कुनै पनि शब्दलाई हामीले वाक्यमा प्रयोग गर्छौँ तर त्यो शब्दले वाक्यमा आएर आफ्नो अर्थलाई अभिव्यक्त गर्न नसक्ने अवस्था पनि हुनसक्छ हामीले शब्द प्रयोग गर्दा वाक्यमा त्यो शब्दले आफ्नो अर्थ पाओस् अर्थात् त्यो शब्दमाथि न्याय होस् भनेर हामीले के गर्दैछौँ यहाँ अर्थ प्रष्ट हुने गरी वाक्यमा प्रयोग गर्दैछौँ यहाँ दिएका शब्दहरूलाई हामी के गर्छौँ वाक्यमा प्रयोग गरेर अभ्यास गर्छौँ यहाँ जम्मा जम्मी छवटा शब्दहरू दिएका छन् तिनीहरूलाई हामी पालो वाक्यमा राखेर रा, अर्थ खुल्ने गरी हामी प्रयोग गर्छौँ पहिलो शब्द रहेको छ खाँचो सबैजनाले हेर्नुभयो पहिलो शब्द के रहेको छ खाँचो सङ्कल्पलाई जब पैसाको खाँचो पर्छ तब आमासँग वा आमासित आमा माग्ने गर्छ यहाँ मैले खाँचो भन्ने शब्दलाई वाक्यमा प्रयोग गरेर देखाएँ खाँचो भनेको के रहेछ आवश्यकता पैसाको आवश्यकता पर्छ तब उसले के गर्छ आमासित माग्ने काम गर्छ भनेर मैले खाँचोलाई वाक्यमा प्रयोग गरेर देखाएँ अब म जान्छु मौका भन्ने शब्दतिर यो मौकाको अर्थ के होला यो अर्थ पनि हामीले जान्नुपर्छ मौका भनेको अवसर हो खाँचो अघि हामीले लेख्यौँ त्यसको आवश्यकता भन्ने अर्थ हुन्थ्यो भने मौकाको अर्थ के हुने भयो अवसर अब यो मौका भन्ने शब्दलाई वाक्यमा प्रयोग गरेर हेरौँ काठमाडौँ घुम्न जाँदा मलाई पशुपतिनाथको दर्शन गर्ने मौका मिलेको थियो भनेपछि यहाँ मौका भन्ने शब्दले अवसर भन्ने अर्थलाई जनाएको छ काठमाडौँ घुम्न जाने काम थियो त्यो काममा के पनि भयो पशुपतिनाथको दर्शन पनि भयो मौका मिल्यो र अर्को शब्दतिर जान्छु म शब्द रहेको छ निम्तो निम्तो भनेको निमन्त्रणा हो बोलाउनु हो अब यो निम्तोलाई कसरी वाक्यमा प्रयोग गर्ने भनेर म तपाईँहरूलाई यहाँ लेखेर देखाउँछु अब हेर्नुहोस् यहाँ हरिले रामलाई निम्तो नदी बिहे गरेछ हरि र राम सा। मिल्ने साथी रहेछन् हरिले बिहे गर्यो तर रामलाई निम्तो गरेन अर्थात् निमन्त्रणा दिएन बोलाएन भन्ने अर्थ यहाँ निम्तोले दिएको छ अर्को शब्द छ आश्चर्य आश्चर्य भनेको अनौठो हो जादुगरले आफ्नो कला देखाउँदा विद्यार्थीहरू आश्चर्यपूर्ण तरिकाले हेरिरहे यहाँ जादुगरले विभिन्न कलाहरू देखायो जादुहरू देखायो त्यो अनौठो कुरालाई देखेर विद्यार्थीहरू के भए आश्चर्यचकित भए तर उनीहरू अनौठो मानेर त्यसलाई हेरिरहे भन्ने अर्थ यहाँ निस्कियो औ म जान्छु अन्नपात भन्ने शब्दको वाक्यमा प्रयोग गर्न वैशाखमा परेको असिनाले अन्नपातमा ठुलो असर गर्यो अब यहाँ अन्नपात भन्ने शब्दको अर्थ हुन्छ बाली नाली यो कुरालाई एकदम ध्यान दिनु होला औ म जान्छु अन्तिममा रहेको शब्द प्रतिज्ञातिर प्रतिज्ञा शब्दको अर्थ के होला तपाईँहरूले विचार गर्नु हामीले पहिले पनि पढेका थियौँ प्रतिज्ञा भन्ने शब्द आएको थियो प्रतिज्ञा भनेको के हो बाचा कबुल अठोट हो आजदेखि राम्रोसँग पढ्छु भनी मधुले अभिभावक सामु प्रतिज्ञा गर्यो मधु भन्ने एकजना विद्यार्थी छ ऊ पहिले राम्रोसँग पढ्थेन तर उसलाई एक दिन महसुस भयो पढ्नु पर्दो रहेछ भन्ने र उसले आजदेखि म अब एकदम राम्रोसँग पढ्छु भनेर आफ्ना मातापिता अभिभावक सामु प्रतिज्ञा गर्यो अठोट गर्यो सङ्कल्प गर्यो कबुल गर्यो बाचा गर्यो यो अर्थ यहाँ झल्किएको छ अब म जान्छु अभ्यास नौतिर सबैले अभ्यास नौमा होला नौमा लेखिएको छ उत्तर लेख पहिलो प्रश्न रहेको छ कुबेरलाई कुन कुराको घमण्ड थियो कुबेरलाई धनको घमण्ड थियो कुन कुराको घमण्ड थियो धन सम्पत्तिको घमण्ड थियो अब खको उत्तर लेख्दैछु म खमा प्रश्न रहेको छ गणेश किन कुबेर कहाँ गएका हुन् गणेश धनको घमण्ड तोड्न कुबेर कहाँ गएका हुन् जुन कुबेरले गरेको जुन धनको घमण्ड थियो त्यो घमण्डलाई तोड्नका लागि उसको घरमा उसको दरबारमा जाने काम गरेका हुन् अब म जान्छु प्रश्न गतिर गाउँमा सोधिएको छ गणेशले कुबेर कहाँ गई के के गरे गणेशले कुबेर कहाँ गई पकाइएका पकाउँदै गरिएका र नपकाइएका सबै खाद्यान्न खाने काम गरे गणेशले कुबेरको धनको घमण्डलाई चुरचुर गर्नु थियो तोड्नु थियो उनले पकाइएका सबै खानेकुरा खाए पकाउँदै गरिएका पनि सबै खानेकुराहरू खाएर सिद्ध्याए र बाँकी रहेका काँचा यानि कि नपकाइएका खानेकुराहरू पनि सम्पूर्ण खाएर उनको भण्डार रित्याइदिए अब म जान्छु प्रश्न घतिर घमा सोधिएको छ कुबेर भाग्नुको कारण के हो आफूलाई पेट पेटभरि खान नदिएको रिसमा गणेशले अब तिमीलाई भए पनि खान्छु भनेपछि कुबेर भागे कुबेर भाग्नुको कारण के रहेछ भन्दा अब गणेशले मलाई पनि खानी भए भन्ने डरले कुबेर भागेका रहेछन् भन्ने यहाँबाट हामीले बुझ्यौँ अब आ, अन्तिम प्रश्न रहेको छ गमा कुबेरले के प्रतिज्ञा गरे कुबेरले धनको घमण्ड नगर्ने भन्ने प्रतिज्ञा गरे केको प्रतिज्ञा गरे धनको घमण्ड नगर्ने प्रतिज्ञा गरे यसरी हामीले सोधिएका प्रश्नहरूको उत्तर पनि यहाँ लेखेर अभ्यास गऱ्यौँ दस नम्बरको प्रश्नमा यहाँ सोधिएको छ तलको भनाइ पढ र त्यसबाट तिमीले बुझेको कुरा लेख भनिएको छ म तपाईँहरूलाई यो जुन भनाइ छ यहाँ मैले बित्थामा धनको घमण्ड गरेँ भने यसको मूल कुरा के हो भन्ने म यहाँ थोरै लेखेर देखाउँछु र तपाईँहरूले यसलाई गृह कार्यको रूपमा पनि गरेर लिएर आउनुहुन्छ म त्यसलाई पछि दिने नै छु तर म तपाईँहरूलाई यो कसरी लेख्ने भन्ने म थोरै यहाँ सिकाउन गइरहेको छु माथि लेखिएको भनाइबाट हामीले कहिल्यै पनि धन सम्पत्तिको घमण्ड गर्नु हुँदैन धन सम्पत्ति हातको मैलो बराबर हो सम्पत्तिको घमण्डले दुःख सिवाय केही नपाइने कुरा कुबेरको व्यवहारबाट थाहा पाइन्छ यसरी मैले तपाईँहरूलाई कसरी बुझेको कुरालाई लेख्ने ले भनेर यहाँ तपाईँहरूलाई सिकाएँ औ म जान्छु प्रश्न एघारमा एघारमा यहाँ लेखिएको छ उदाहरण हेरी वाक्य बदल भनिएको छ यहाँ उदाहरणमा दिएको छ कुबेरले मद्दत गरे यसलाई यहाँ परिवर्तन गरिएको छ वाक्य बदलिएको छ कुबेरले मद्दत गर्छन् अब यहाँबाट हामीले के स्पष्ट रूपमा बुझ्न सक्छौँ भने यहाँ भूतकालिक क्रियापदलाई वर्तमानकालीन क्रियापदमा वाक्य परिवर्तन गरिएको छ पहिलो वाक्य छ सा भूतकाल सामान्य भूतकालमा जस्तै कुबेरले मद्दत गरे अब यही वाक्यलाई सामान्य वर्तमान कालमा परिवर्तन गरिएको जस्तै है कुबेरले मद्दत गर्छन् अब हामीले के गर्नुपर्दोरहेछ भन्दा भूतकालीन क्रियापदलाई वर्तमानकालीन क्रियापदमा परिवर्तन गर्नुपर्ने रहेछ जस्तो कमा यहाँ लेखिएको छ कुबेरले भोजको आयोजना गरे यहाँ गरे भूतकालमा रहेको छ यसलाई अब हामी वर्तमान कालमा परिवर्तन गरेर हेरौँ कुबेरले भोजको आयोजना गरे प्रश्न रहेको छ अब यहाँ लेख्नुपर्ने कुरा म यहाँ तपाईँलाई लेखेर देखाउँदैछु कुबेरले भोजको आयोजना गर्छन् अब खमा होला खमा त्यहाँ लेखिएको छ गणेशले सबै खानेकुरा सिद्ध्याए गणेशले सबै खानेकुरा सिद्ध्याउँछन् यहाँ मैले वर्तमान कालमा सामान्य वर्तमान कालमा परिवर्तन गरेर देखाएँ अब गको प्रश्नमा जान्छु म यहाँ लेखिएको छ शङ्करले गणेशलाई भित्र पठाए यो भूतकालमा छ यसलाई म वर्तमान कालमा बनाएर यहाँ तपाईँहरूलाई देखाउँछु शङ्करले गणेशलाई भित्र पठाउँछन् यो गएको वाक्य मैले बदलेर भने शङ्करले गणेशलाई भित्र पठाउँछन् अब म जान्छु घतिर घमा यहाँ लेखिएको छ कुबेर कैलाशबाट फर्के कुबेर कैलाशबाट फर्कन्छन् यो भयो घको वाक्य परिवर्तन अब अन्त्यमा रहेको छ गमा मैले बित्थामा धनको घमण्ड गरेँ मैले बित्थामा धनको घमण्ड गरेँ भनेर यहाँ भूतकालीन सामान्य क्रियापद बनाइएको छ यानि कि सामान्य भूतकालीन क्रियापद बनाइएको छ मैले यहाँ म बित्थामा धनको घमण्ड गर्छु भनेर त्यो वाक्यलाई सामान्य वर्तमानमा परिवर्तन गरेको छु मैले यहाँ यो वाक्यलाई कसरी परिवर्तन गरेँ भनेर तपाईँहरूलाई म देखाउँदैछु म बित्थामा धनको घमण्ड गर्छु यसको भूतकाल के भयो मैले बित्थामा धनको घमण्ड गरेँ औ म जान्छु आजको गृह कार्यतिर प्रश्न दसमा सोधिएको कुरालाई आधा पाना भरिने गरी लेख्नुहोस् यो पहिलो प्रश्न भयो र दोस्रोमा आफूले जानेको कुनै सानो कथा लेखेर ल्याउनु होला यति भन्दै म आजको कक्षाबाट बिदा हुने अनुमति चाहन्छु यदि आजको यस कक्षासँग तपाईँहरूलाई कुनै गुनासो छ अथवा यस कक्षालाई कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया दिनु छ भने तपाईँहरूले हाम्रो इमेल ठेगाना लर्निङ एट डियर डट इडियु डट एनपीमा पठाउन सक्नुहुन्छ भन्दै म बिदा अस्ता हस्त नमस्ती धन्यवाद